आज एउटा आकस्मिक यात्रा को योजना बनेको छ र त्यो यात्रा को लागि चाहिँ म मेरा साथीहरुलाई पर्खिन कानेपोखरी में आएर यो चौतारोमा एकछिन पर्खिरहेको छु र झापाबाट मेरा साथीहरु सँगै आउँदै हुनुहुन्छ। केही छिनमा हाम्रो यात्रा अगाडि बढ्ने छ। यो कानेपोखरी को चौतारी हो र जोडिदै रहनु होला म सँगै हामी सँगै यो यात्रा कहाँ पुगेर कसरी टुङ्गिन्छ हामी हेर्दै जाने छौँ। हाम्रा साथीहरु आइपुग्नु भएको छ। म अगाडि बस्छु सर, म अगाडि बस्छु। कहाँसम्मको भेडेटार हो हाम्रो यात्रा? कहाँसम्म हाम्रो यात्रा चाहिँ मेरो र हामी दुईजनाको, हामी तिनजनाको चाहिँ भेडेटार सम्मको यात्रा केरखादेखि हो र हाम्रो बिनाजुको चाहिँ यहाँ कालीपोखरीदेखि भेडेटार सम्मको। हजुरहरु साथमा रहनु होला। अब हामी भेडेटार सम्म हजुरहरूलाई दृश्य अवलोकन गराउँछौ। भ्याइयो भने नमस्ते झरना पुग्नेछौ, भ्याइएन भने भेडेटारको डाँडोबाट चाहिँ सबै हामीले एकदम फोटो भिडियो सबै कुरा चाहिँ विविध खबर र सम्यक हाम्रो ज्योतिष च्यानलबाट पोस्ट गर्ने। बोल्नै पाइन, बोल्नै परेन। अब तपाईँले बोल्नुहुन्छ होला, के बोल्नुहुन्छ? गुरु पनि आउने अर्जुन गुरु ओ बा, कहाँ हुनुहुन्छ तपाईँ? मन्दिर मन्दिर छिटो आउनु त, लाइसेन्स बोकेर आउनु है। तपाईँको भेलटार जाने, भेलटार ल्याङल्याङ नगरी आउनु न, लाइसेन्स लिएर आउनु न। लाइसेन्स बाबैलाई अहिले म घरमा आएर फेरि लुइ लुइ आउनु, छिटो छिटो आउनु न, लाइसेन्स लिएर माथि आउनु न। होइन नि, बाटो कस्तो छ त्यो थाहा नभएको बाटो किन जाने? होइन, कहाँ चाहिँ जाने त अनि अब भनौँ, भेलेटार हो, होइन हो त? हो, भेलेटार हिँडेको मान्छे क्या भ्याउँदैन, स्याउँदैन। होइन नि त बाबा, नानी राख्ने छ तल गेलचोकमा 3 किलोमिटर तल। भेलेटार गयो भने त 7-8 बच्चा आइपुग्छ नि, त्यस्तो हुँदैन। मेरो पनि बाइक त्यहाँ छ, तर नजाउँ त आज त्यसँग ल, जाने भनेर यात्रा सुरु गरे नजाने। होइन, विविध कारणले गर्दाखेरि एउटै यात्रामा रहने कति थरी कतिजना हो यहाँ? पाँच थरीका यी पञ्चहरूको कुरा नमिलेपछि यस्तै हो, देशै बिग्रिएको थियो, यात्रा पनि यस्तो भयो। ठिक छ, यो यात्रा अहिले रद्द भएर भेडेटार कहिले जाने? अब कुनै दिन जान्छौँ, एक हप्ता पछि जान्छौँ ल। यो भेडेटार जान नसकेको भेडाहरू फर्केर हामी यता चेफालेतिर के फाल्न जाने हो? फिर्ता भएको छ, यो भिडियो हेर्नेले पनि थैत भनेर विजयमा छोड्न बेर छैन। जेफाले भने पनि एउटा पर्यटकीय गन्तव्य हो, यो खोर्सानीको नजिकबाट। कहाँबाट हो जाने चाहिँ? खोर्सानी सुकबाट ल, ठिक छ। केराबारी पनि त देखिने भयो नि आज। आज केराबारीमा केरा छन् कि छैनन्? केरा धापमा त केरै छैनन्, केरा खामा पनि खानै पाइँदैन। बयर भन्नुमा बयर त्यतिकै पाइन्छ, केरा खा भन्छन्, केराको कम्ती। ल, यो खोर्सानी चोकबाट गाडी उत्तरतिर मोडिएको छ, मोडिएको छ। हेर्नु, यही हाम्रो रमाइलोमा यस्तै बाटो बन्नेवाला छ है, यस्तै फुलबारी। हामी केरखा केरा धाप हुँदै, केरा धाप केरखा हुँदै केरा बारीसम्म जाँदैछौँ। केराबारी चाहिँ यहाँबाट कति दुरीमा हो? 10 किलोमिटर। यहाँबाट 10 किलोमिटर यस्तै बाटो छ कि? बाटो राम्रो छ केराबारी, म गएको नि होइन है। उहिले हामीहरू यो बाटोबाट उहाँ हटिया गर्न जान्थ्यौँ। अब आज दोकान बन्द छ, अब सबलाई खानाको व्यवस्था भइहाल्छ। पुरै नि, अब स्पोन्सर बोकेरै हिँडिया छ, कोही सरात पढेर आएका, कोही निवारण गरेर आएका, के गर्नु गर्ने
म त केही नगरेको त्यहाँ भाग मन्दिरमा भागवत पाठ गर्न बसेको म केही न केही अनलाइन सेटिङ भएर ती एक दुई जना दुई चार जना आएर यसो टिका लाग्यो गफाडीहरू उहाँहरू नै हो अहिले भर्खर थपिनु भएको नयाँ यात्री चाहिँ यो बाहुनहरूको यात्रा हो यो सबै बाहुनहरू पहिले पहिले लौरो टेकेर काँसी जान्थे आजभोलि यस्तो एसी भएको गाडीमा फिलिफिल कुद्छन् बाहुनहरू काँसी गरै कमाएको एउटा उखान थियो नि सम्बन्ध जोड्नेहरू साइकलमा आउँछन् सम्बन्ध तोड्नेहरू कारमा आउँछन् जोड्ने पनि कारमा आउन थाले जङ्गललाई बोलाउँदै म कारमा आएर जोडिदिन्छु यहाँदेखि चाहिँ जङ्गलको यात्रा सुरु भयो फेरि अब अर्कोपट्टिको क्यामेराबाट हेरौँ अलिकति बिस्तारो बिस्तारो बाइकमा मजा यस्तो बाटो त बिस्तारो हिँड्नै हुँदैन नि कुनै समयमा नि हामीहरू हटिया गरेर आउँदाखेरि राति 10 बजे यो माथि जङ्गलमा गाडी बिग्रेर बसेका थियौँ अनि हात्ती लाग्दैन हात्ती लाग्छ एकदम हात्ती लाग्छ चोर लाग्छ अहिले पनि लाग्छ अहिले पनि लाग्छ मोबाइल लुकाइहाल्नुहोस् अहिले दिउँसो त त्यति ऊ छैन राति छानी छानी दिने हो मोबाइल त कुन लाने पाँच किसिमका छन् यी गाउँका मान्छेले चोरी गर्छ नि धेरै घुमाउरो रहेछ नि बाटो चाहिँ अलिकति त्यहाँदेखि उता सिधा छ यिनले मलाई यस्तो फसा अब यो जङ्गल कति हो यसको क्षेत्र जङ्गल निकै माथिसम्म हो केराबारी नपुगिन्छ जङ्गलै मात्रै हो ए यो जङ्गलबाट निस्केपछि केराबारी फुत्त अलिक बिस्तारो कुदाउनु न चक्कर लाग्यो डाँगी भन्ने ठाउँ आउँछ तपाईँ भेटेर जाँदा अनि रन्थानी नै हुन बुझ्नुभयो नि म त प्लास्टिक बोकेर जानुपर्छ पिसा भेट्ने अरे अलि रोक्ने ठाउँमा रोक्नु पर्यो नि त ल यो खिचेको बेलामा चाहिँ गफ पनि दिनुपर्छ है अलिअलि ल अहिले हामी जङ्गलमा छौँ त्यो जङ्गल खतरनाक जङ्गल हो हात्तीको पनि केराबारी निक्लिन आँटो डाङ्गी आउन आँटो अब अस्ति डाङ्गीको बाटो उताबाट आएको दाजुलाई फसायो होइन मैले यो डाङ्गा धेरै बस्ने भएर डाङ्गी भएको डाङ्गी धेरै बस्ने भएर होइन डाङ्गी भनेको त छाउरी पो त हौ कताको डाङ्गा डाङ्गी भनेको त थर पनि हुन्छ नि फेरि डाङ्गीले हेर्नु भयो नि रिसाउनु हुँदा नि फेरि तर डाङ्गीको नि जस्तै तिमसिनाको तिमसिन्नी हुन्छ होइन डाङ्गीको श्रीमतीलाई जाने भन्ने नबुझेको नबोलौँ यसले आपत्ति हुन सक्छ होइन रुद्रको श्रीमती रुद्राणी हुँदो रहेछ होइन इन्द्रको श्रीमती इन्द्राणी हुन्छ भने डाङ्गीको श्रीमती के डाङ्गिनी छाउरी कताबाट जानुभएको राजु तपाईँ सिपालु हुनुहुँदो ओभरटेक गर्नलाई यो सबै बारेको छ के हात्ती आउनुहुन्छ भनेर के अखण्डमा आउँदा यता भित्रबाट आयौँ नि त ए दाजुलाई हिलो बाटो छोरी लाग्यो आइगो भन्दै कुदाउँदै बाटो उनले चाहिँ छोटै बाटो सम्झेछन् सम्झिन छोटै रह अर्को बाटो चाहिँ खास बाटो चाहिँ टिपार हिँड्ने बाटो परिएछ क्रिकेट बाटो हिँडाएर भने आज त्यताबाट झर्नुपर्छ है कुन बाटो बेलबारी निस्किने गरी हो ठिक राते डाँडा त्यो माथि गएको बाटो राते त्यो त बाटो राम्रो छ नि त त्यो राते डाँडामा जङ्गल पैदल हिँड्ने पनि हुँदो रहेछ नि त पैदल हिँड्ने पनि हिँड्छन् नि राते डाँडा लेटाङ हुँदै हुँदै जाँदा हुन्छ लेटाङको भ्युटावर पनि निक्लेर जाँदा यहाँ के एउटा बोर्ड आउँछ यति लामो बाटोमा पैदल हिँड्नु एक्लै त डर मर्दै हुन्छ होला होइन यो यस्तो हो कि गाई बस्तु चराउने कुकुर मार्नु भएछ कुचीले हो त कुकुर स्याल हो कुकुर स्याल त छोड्ने नै थिएन लगिहाल्छ स्याल मार्यो वन अफिसले होइन नि रक्सी पार्ने नै लाँदो रहेछ स्यालको रक्सी पार्नु स्यालको रक्सी एकदम कडा हुन्छ भन्ने छ दबाई नै हुन्छ जस्तो मृग र बाख्रा उस्तै गरे होइन अनि स्याल र के हुन्छ घरपालुवा कुकुर स्याल भनेको त जङ्गली कुकुर नै जस्तै हो नि त ग्वाँसो भनेको स्याल भनेको घरको कुकुर जङ्गली कुकुरलाई खेद्छ होइन त्यो प्रजाति चाहिँ त्यही हो मांसाहारी हो कि सर्वहारी हो कि शाकाहारी के स्याल त मांसाहारी नि कुकुरै हो नि स्यालले चाहिँ भेटेसम्म भात पनि खान्छ त अनि खान्छ नि खान त तर मान्छेले खाने चिजको हो नि त नभेटेर नखाएको चोकतिर डाङ्गी चोक आयो यहाँबाट पश्चिम जाँदाखेरि डाङ्गी बजार निक्लिन्छ डाङ्गी चोक यहाँ चाहिँ कुन गाउँपालिका नगरपालिका यो केराबारी गाउँपालिका हो ए बेलबारीको क्षेत्र सक्यो सक्यो अघि जङ्गल
यो चोकमा एक्सिडेन्ट भएको भइ गर्थ्यो कि त्यहाँबाट ऊ यहाँ तलतिर मन्दिर बनाएपछि एक्सिडेन्ट हुन छोड्यो मन्दिरको त्यत्रो धेरै शक्ति भनौँ न है शक्ति नै हो देवी देउता केराबारी वन वन कार्यालय हुँदैछ ट्राफिक छ अगाडि यति धेरै हामीले 10 किलोमिटर पार गरिसकेका हौ त पार गरियो 10 किलोमिटर यति धेरै डिजिटल छ नि तपाईँको हावा कम्ती भयो भने पनि सिग्नल यो कम्प्लिट फर्निचर प्लाजा आएर यहाँ न्युरो अस्पताल पनि छ यहाँ बोर्ड राखेको छ नि त यो लेटाङको सिधा पर्छ हो यहाँ हाम्रो केटाहरू छन् यहाँ बेलबारीबाट आएका ट्राफिकहरू लेटाङ खडानीको सिधा पर्छ यहाँबाट देखिने डाँडाहरू लेटाङबाट देखिनेको नजिक नजिकै अलि माथि गएपछि केराबारी बजार यसो भित्रपट्टि पर्छ अलि सिधा बाटो जान्छ यो चाहिँ मूल बाटो अथवा मूल बजार यही मेन बाटो चाहिँ यो हो बजार आएकै छैन अगाडि छ एउटा चोक आउँछ बहुत विशाल बजार छ यत्रो जङ्गल कट्दाखेरि यत्रो बजार यो केराबारीबाट त पहाडी वस्तुको व्यापार व्यवसाय एकदमै पुरै पहाडी नै त्यो चोयाबाट बन्ने चिजहरू जडीबुटीहरू त्यसले लाइट हानु यहाँ साप्ताहिक बजार पनि लाग्ने हो कि साप्ताहिक बजार लाग्छ यहाँ मङ्गलबार मङ्गलबार ए धन्न यतैको लोकल मान्छे लिएर आइएर भन्थ्यो मङ्गलबार बजार लाग्छ हरन नबजाउनु अरे हामी त्यो बजारमा आउँछौँ हरन निषेध लेखिरहेको हो त्यस्तो माथि बजाउनु पर्छ जहाँ हरन निषेध लेखा छ नि त्यहाँ चाहिँ बजाइहाल्नुपर्छ अरे क्या नेपालीको बुद्धिले यहाँ अगाडि चोक आउँदै हुँदो रहेछ जस्तो हुन्छ अरे क्या नबजाउनु नगर्नु नबजाउँदाखेरि त अब त्यसले बुझो बुझेन झन अगाडि पो आउँछन् त कोही कोही त हरन बजाउँदा त कताबाट बजेको भनेर थाहा हुँदैन यहाँ एउटा शालिक रहेछ यो शालिकबाट पश्चिम जाँदा हटिया जान्छ यो कसको शालिक हो के शालिक हो अब यहाँ सुन आयौँ फेरि फेरि आउन पाइन्छ बजार पनि शालिक चाहिँ के हो भन्ने चाहिँ थाहा पाउन सक्छ यतापट्टि हटिया पर्छ हामी यतै हेर्ने गएको भाइ जेफाले जाने चाहिँ कताबाट जेफाले जाने चाहिँ कताबाट हो एउटा रोटी पाउरोटी पकाउँछौँ नि यहाँबाट राउन्ड लगाउन हाँडेको त्यहाँबाट भित्रबाट पेपरतिर ओर्लेर हेर्दाखेरि खोलो देखिन्छ खोलोको एकदम राम्रो छ सिन यहाँ देखिने खोला चाहिँ के खोला हुन्छ चिस्याङ त खोला हो तल चाहिँ अब यहाँ माथि चाहिँ के भन्छन् पनि थाहा छैन खोला चाहिँ पत्ता छ हरिया किराहरू धेरै छन् ए यहाँनिर चाहिँ डिल रहेछ है यहाँ बजार लाग्ने ठाउँ रहेछ तल बगर त्यो पर यो दोस्रो लाइनको मुखको दोकान हाम्रो हो फेरि के दोकान हो यो कपडा पसल तपाईँहरूको अब यता आउँदै जाँदा हुन्छ उँदो किन जानु अब त्यो खोलाबाट फेरि आउँदैन उ बाटो आउँदैन यहाँबाट कस्तो राम्रो दृश्य देखियो तल पुगौँ न त यहाँ पुल बनाउँदैछ नि तल के जानु अरे आउनु हामी त यो अन्धा धुँदा यात्रा भयो नि हामी कहाँ गएको हो यहाँ पानीमारा पुगिन्छ नि यहाँबाट बारी जाँदा हो यहाँ त के अप्ठ्यारो छ इच्छा घुम्ने ठाउँ नभेटिएला अब तलै जानुपर्छ तलैबाट घुमाउनु पर्छ यहाँनिर चाहिँ खोलाको किनारबाट यतापट्टि नजिकै रहेको बस्ती रहेछ है यो बस्ती नयाँ बस्ती हो भर्खर भर्खर बसेको बस्ती हो पहिले खोलै थियो यहाँ बाढीले अलिक क्षति पनि गर्छ होला चिनारी टोल अरे यो चिनारी टोल यहाँ बोर्ड रहेछ केराबारी गाउँपालिका अब यहाँबाट कता जाने हो थाहा छैन अब यहाँबाट हामी फर्किने होला पुगेर आउने होला आज हामी घुम्न हिँड्यो होइन त घुम्ने हो अब भेटेदार यहीँबाट मनाएपछि यहाँबाट भेटेदार पनि देखिन्छ हाम्रो कहाँबाट उतै डाँडादेखि उतार्दै हो भेटेदार देखाइदिउँ न त्यहाँ भेटेदार भने यताबाट उता हनुमानले भने हो कि हनुमानले नभनौ न यहाँ भिडियो अरूले हेर्दै हुनुहुन्छ बुझेको कुरा मात्रै भनौँ यो माथि तिनजुरे डाँडा छ नि खोलासम्म जाने भनेको होइन खोला पुग्यो त महाराज खोलै भन्छ अब हामी यहाँबाट फर्क्यौँ अब हामी फेरि जेफारीतिर फर्किने पारी भनेको चाहिँ पानमारा हो यो खोला चाहिँ ठ्याक्कै थाहा भएन यो बहिनीहरूलाई सोध्नुपर्छ
यो पारी पारी खोला पारी डागे ऊ त पारीको गाउँ पनि जान मिल्दैन अर्को गल्लीमा हामी पस्यौँ यहाँबाट फेरि मूल बाटोमा हामी जाँदैछौँ होइन मूल बाटो आउने आटो उदय हो त्यही हो मूल बाटो कति छिटो आयो त मूल बाटो त कति डाँडा छ दाजु केही बोल्नु न तपाईँ यहाँ के तपाईँ अब के बोल्नु तिमीहरूले अघि मलाई सुन्तला पनि किन्न देऊ ए अब किन सुन्तला र सुन्तला त यहाँको त एकदम फेमस हो हामी फर्किँदा यहीँ आउँछौँ भरे अहिले यहीँ आउँछौँ ए सुन्तला त्यतिखेर लैजाउँला होइन अहिले पनि खानालाई जाँडामा खानु पर्यो नि त माथि बदम र सुन्तला किन्नु पर्यो नि त बदम भेटिन्छ होला माथि महँगो अब यहाँ त बजार पनि त सिधै जस्तो छ भेटिन्छ महँगैमा किन्ने आज सस्तो नकिन्ने हो अब चाहिँ बाटो क्रमशः उकालो उकालो जस्तो महसुस हुँदै आयो यो साह्रै राम्रो छ अगाडिको सिन यो जेफाली भ्यू टावरको हामी नजिकै पुग्न सक्छौँ यही गाडीमा अब त्यो चाहिँ थाहा छैन सोध्नुपर्छ अन्धाधुन्दा हो अन्धाधुन्दा हो अहिले यो गइरहेको छ हिजो अस्ति अनि डेटिङ जाँदा जेफालीको अक्षर म डेटिङ ए हवाईको त होइन आज हिँडाइ त हवाई हो मलाई थाहा छ त होइन नि हावा होइन कता हो जानुपर्ने चाहिँ कता हो जेफाली जाने बाटो चाहिँ यही हो तर पनि सोध्नु पर्ने भयो सोध्नु चाहिँ पर्छ तर बाटो चाहिँ यही हो अब बडा आमा बाबालाई थाहा छैन होला अब कुनै घरवालालाई सोध्नु पर्छ होइन अरूलाई पनि सोध्नु भनिदिन्छ किराले पनि भनिदिन्छ किराले भन्दैन मान्छेहरूले भन्ने किराले बोल्न जान्दैन कहीँ सोधौँ न है किराले भने पनि हामी बुझ्दैन भाइहरूलाई सोधौँ केटाहरूलाई स्लो गर्ने भिडियो पनि निकाल्दैन भाइहरू भाइ जेफाले कता हो कति किलोमिटर छ यहाँबाट यो गाडी जान्छ कति जानुपर्छ गाडी राखेर गाडी राखेर कति हिँड्नुपर्छ ल ल अब गाडी भेटिन्छ होला नि त माथि निकै माथि हो भने त भाइहरूले यो एउटा काटेर अर्को अनि फोर व्हील गाडी भने त यो चाहिँ कति व्हील हो ए यो कति बाटोमा अपराध हुन्छ यो गाडीको मुटु फुट्छ यो दुई व्हील हो त्यो अर्को चार व्हील भनेपछि जहाँसम्म यो गाडी जान्छ त्यहाँबाट हामीले अरू गाडी खोज्नु पर्यो खोज्ने कि फिर्किने जे सम्भव हुन्छ त्यही गर्ने अब फिर्किने पानी लागेको छ फिर्किने नै हुन्छ होइन फिर्केर हामी यताको बाटो यो के अरे अस्ति हामी अखण्ड पढ्न उहाँबाट अघि भेडेटार भन्दै कानेपरीबाट भिडियो खिच्ने विराट चोकबाट फर्किने अनि जेफाले जेफाले भन्दै यहाँ आएर फेरि अनि नामै जेफाले भएपछि त फालेको फाले गर्ने हो तर सिन चाहिँ कस्तो दामी आएको छ यो केराबारी हो हेर्ने मान्छेहरू जो केराबारी बासी हुनुहुन्छ केराबासीमा केराबारीमा घर भएर अन्य अरू ठाउँमा बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो आफ्नो ठाउँको भिडियो हेर्नु कति आनन्द हुन्छ पज गर्दै ब्याक गर्दै हेर्नु सक्यो अलि बिस्तारो कुरा है बिस्तारै कुद्दा त तपाईँको गाडी रोकिन्छ नि त सबै बोनेटले छेल्यो अगाडि यति सबै थोक भएको ठाउँमा यो गाडीमा क्यामेरा राख्ने ठाउँ पनि हुनु पर्ने अब हुन्छ बिस्तारै राख भने पहिलो डाँडो त गाडी टर्निङ आयो फर्स्ट टर्निङ यो अटोवालालाई चाहिँ सोध्न पाएको थियो भने रोक्न अप्ठ्यारो छ नि त यहाँ यही हो बाटो भने सक्यो त अब हामी जान चाहिँ सक्दैन भने फिर्क्यौँ कहाँ पुगिन्छ यत्तिकै बाटो छ जान सकिन्छ होइन आधा घन्टासम्म हिँड्नु पर्ने भए त हिँडिहालिन्छ नि उकाले होइन तल मुटु ठोकिने ठाउँ आयो भने चाहिँ त्यहीँबाट फिर्ने हो त्यो गाडीको मुटु ठोकिन्छ क्या त्यो चेम्बर कभर लगाएको छैन नि त मेरो देब्रेपट्टिको सिन पनि लिनु यहाँ ऊ त्यो त्रिवेणी टोल विकास भनेर अगाडि आएको छ बोर्ड तपाईँको घर छेउ आइपुग्यौँ है हामी यो घरको मान्छे सेल्फी खिच्दैछन् अगाडि नानी क्रमशः बाटो उकालो उकालो हुँदै गइरहेको छ हेलो हेलो आई लभ यु ध्यान लगाऊ है सबै आइलभ यु भनेको सुन्ने भन्छ मार्ला लुकेर के भन्नु त भनेपछि त्यही सुन्ने गरी भन्ने म त अब डाँडा पुगेर भन्ने हो
माथिबाट सबैले सुन्ने गरे औगालामा रोक्दा उठाउने बेला साह्रो पर्छ नि त यहाँ त पार्किङ एरिया यहाँ भोला खाने ठाउँ अब बाटो राम्रो हुँदै बाहिर रोक्ने कुरा हुँदैन भोला खाने ठाउँ छ नि त यहाँ कहाँ भोला त छ नि गोजीमै गोजीमै छ ठिक छ गाडीमै छ नि भोला खाने भन्नु न भोला मेरो लुकाइदिएको छ तपाईँलाई म तिर आउँछु आज म हस्पिटल बसेको दिन भोला लुकाइदिनु भएन यहाँको त्यस्तरी भोला खाने हो त थोरै हो त भोला खै अनि पछरिया भइरहेछ अझै भोला लिएन अरे अपरेसन गरिसक्ने बित्तिकै अहिले पनि फेरि सुरु भयो खाइयो कसैले दिएन नि टिकाराम दाइले मात्रै दिए टिकाराम दाइले अब एक इयरमा जान्छ बाफे खतरा केही देखिँदैन तराईको यो सबै भागहरूमा अहिले कुहिरो लागेछ हिउँदो बर्खाले बेसी गाई गोठ चढ्ने घोषित गायो आज किन मसित छैन मेरो एकान मैदान भाइ अम्लिसो बारी होइन माथिको सबै अम्लिसो वनमारा सनमारा के इस्कुसहरू भेटेर लिएर जानुपर्छ ल पहाडाको त केही न केही त लिएर जानुपर्छ पहाडबाट आउने अझै माथि अब यो गाडी यो केराको हरी कि बेच्यो भने घरि लिएर जानु यस्तो अड्डा खोला लगाएर है खानु पर्छ पकाएर दुर्गा मन्दिरमा एक घरी कोला पाकेको थियो अस्ति बाँदरलाई सिसाले गर्दा गर्मी हुन्छ भनेको जाडो पो के अरे जाडो हुन्छ भनेको गर्मी भयो त यहाँ त गाडीभित्र एसी हिटर केही चलाएको छैन गाडी तात्यो नि त अहिले अब यहाँ दोकान आयो सुरत दाजु के किनेर खाने गर्ने हो भने ऊ त्यहाँ ऊ र छ नक्सा र छ नक्सा हेरौँ नि त्यहाँ दुरी लेखेको छैन के नक्सा यति भनेर किलोमिटर भनेर लेखेको छैन यो जेफाले कति टाढा यहाँबाट बहिनी त्यो टावर चाहिँ कहाँनिर छ टाढा टाढासम्म हेर्ने टावर छ अरे ए अझै कति समय लाग्छ यो गाडीमा यहाँ नजिकमा पनि छ अर्को कति नजिक नजिकको चाहिँ कहाँनिर हो ए कति टाइममा पुगिन्छ यहाँबाट एकछिनमा पुगिन्छ अरूबाट कति बेर लाग्छ आधा घन्टा अलि लाग्दैन होला ल धन्यवाद आधी घन्टाको त जाउँ न अघिको बाटो कसरी पटाउनु भन्ने मात्रै बिर्स क्या मलाई अरूभन्दा अब उता जाने त गइहाला यता राम्रो छ भन्ने ओर्लिने उक्लिने माथि उता कस्तो छ देखिन्छ ओर्लिने उँदो कस्तो छ देखिँदैन नि त मेरो त्यो अस्ति च्याम्बर फुटेको नि त ओह्रालोमा हो नि त सजिलो हुनेसम्म जाउँ न है चुनौती हुनेसम्म दोकानहरू रहेछ यहाँ अनकन्टा ठाउँ है न बस्ती छ न घर छ न धेरै मान्छेहरू सवारीहरू भेटिन्छ यतापट्टि भित्तामा एउटा घर देखियो धेरै अझै बाँकी छ हामी निकै माथि आइसकेका छौँ र पनि सोध्दै जाँदाखेरि
जेफाले कहाँ छ भनेर अझै टाढा बाटो एकदम चुनौतीपूर्ण तर यो गाडीको लागि अहिलेसम्म चाहिँ हामीले अनुकूल बाटोमै यात्रा गर्दैछौँ अघिदेखिको सबै सुधारेर भनिदिन्छु ल लुलु त लु त भन्नु आदरणीय दर्शक महानुभाव हामी यो जेफालेको एरियामा छौँ यहाँदेखि उतापट्टि जेफाले हो हामी जेफाले भनेर भेडेटार भनेर हिँडेका अनि विराट चोकबाट चाहिँ ठ्याक्कै फेरि यता जाउँ भन्ने कुरा अब त्यो भेडेटार भन्दा धेरै टाढा रहेछ लगभग 2 घन्टा जति उकालो बाटोमा हामी आउँदा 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 जेफाले आइपुग्यो जेफालेको टावर त्यहाँ छ अलिक हिँड्नुपर्छ भन्ने बुझेर चाहिँ हामी नहिँडि वास्तवमा यहाँ आइपुग्दा गाडीले आत्मसमर्पण गरिसकेको छ गाडीले आत्मसमर्पण गरेर खटक गर्छ धेरै अप्ठ्यारो छ फोर व्हील गाडीमा चाहिँ धेरै सजिलो हुँदो रहेछ हावाको भरमा यति लामो यात्रा पहाडी उत्पादनको कुनै चिजहरू पनि भेटिएन गाह्रो हुन्छ क्या ओराल जाँदा इस्कुसहरू सुन्तला ढुङ्गा मुढा मात्रै भेटिन्छ खालि चिलाउने ठुटा बाहुनसँग नजानु पहिला भनेको चाहिँ यहाँ चाहिँ ठ्याक्कै मिल्यो के अहिले बाहुनसँग नजानु पहिला भनेको यस्तो हावामा यति लामो यात्रा गराएर त्यहाँ नदेखे बोला त हाम्रो भिनाजु हुनुहुन्छ वनमा आएर सबैजना अडमठै पऱ्यो वन तरुल यहाँ आएर वन तरुल खाउँ खाउँ लागेर ठ्याक्कै भेटियो पनि वनमै पाइने वन तरुल यो हेर्दा चाहिँ घर तरुल जस्तो छ तर खाँदा वन तरुल मैले 200 रुपियाँ केजीले बिहान किनेको केर्खा पोलेको हो कि पकाएको हो यो पोलेको पनि होइन पकाएको पनि होइन उसिनेको त वनभोज है रैला पार्टी बाहुनले खाने यो आजको पिकनिक बाहुनसँग नजानु पहिला यो चाहिँ किन बोक्यो भने भरे केटाहरू त खाजा खान्छन् किनेर कहाँ कहाँबाट आफूलाई केही हुँदैन आफू त महादेव कसले त्यसलाई वन तरुल नै हो यो ढुङ्गा लडेर आयो पहाडबाट यहाँसम्म आइसकेपछि चाहिँ हाम्रो यात्रा अगाडि जान सकेन विविध कारणले गाडीको प्राविधिक कठिनाई र केही साथीहरूले फर्किनुपर्ने चाहिँ समाचार पनि आफ्नो घरबाट आएको हुँदाखेरि हामीले थोरै समय फर्किनुको लागि बढी जरुरत भयो यहाँबाट जेफाले जानको लागि हामीलाई अझै समय लाग्ने थियो र हामीले यहाँबाट फोन गरेर बुझ्दाखेरि चाहिँ जेफालेमा एउटा भ्यू टावर छ र त्यो बाहेक खास केही छैन भन्ने पनि हामीले सुन्यौँ र हामी विवश भएर यहाँबाट फर्किएर आफ्नो यात्रा यहीँ टुङ्ग्याएर फर्किएका छौँ यो ठाउँलाई चाहिँ के भन्छ दिदी यो ठाउँलाई चाहिँ भ्यू पोइन्ट ए यहाँबाट पनि अरूतिर हेर्न मिल्ने तराईतिर ए टावर नभए पनि भ्यू पोइन्ट यहाँ मोरङ जिल्ला नै हो मोरङ जिल्ला नै हो यहाँ अनि कुन गाउँपालिका नगरपालिका होइन होइन यो कुन यसको 10 नम्बर कहाँको कुन गाउँपालिका वडा त हो कि कुन गाउँपालिकाको वार्ड हो ए भ्यू पोइन्ट भन्ने ठाउँ रहेछ के देखिन्छ यहाँबाट हेरौँ न त वरिपरि डाँडा मात्रै छ भ्यू भनेको त तल तल पनि देखिनुपर्ने होला यतापट्टि देखिने रहेछ अहिलेको समयमा त यहाँ एन्ट्री लाइट छ सबै नखाउँ सबै यो प्याजी हो यो चप हो यस्तो चिसो छ यो तातो छ भ्यू पोइन्टबाट के देखिन्छ भन्दा चाहिँ यो
यो कुहिरो तुमालोले अलि मधुरो छ, धेरै टाढासम्म त देखिँदो रहेछ। यहाँबाट तल देखिएको क्षेत्र चाहिँ के हो? केराबारी कहाँ हो त? केराबारी नै होला, केराबारी नै हो। अब त गजबको देखिने हो, तर अहिलेको मौसमले चाहिँ यो प्रष्ट देखिँदैन। अझ पकाउन लागो खदम खोला रहेछ। खदम खोला भन्ने सुनियो यहाँ, खदम खोला। ए लु लु भा, अब चाहिँ भा, भिडियो भइरहेछ। ल हजुरहरू सबैलाई नमस्कार। हजुर कहाँबाट को हुनुहुन्छ? हजुरको शुभ नाम? म चाहिँ सीताराम तिमल सेना हो, कमल गाउँपालिका तिर केर्खा झापाबाट, अहिले ब्याङडाँडातिर छु। के जाना अरे हजुर नमस्कार सर, मेरो परिचय अगाडि सुरुमै नमस्कार सर। निधार धेरै घुम्जाउनु हुँदो रहेछ हजुरले, अलिक कम्ती तन्काइदिउँ एक भित्ता तिन घुमौँ त, मेरो परिचय फिर्ता गरौँ। अघि पनि गरेको छु, उहाँको चाहिँ परिचय गरौँ होला। मेरो परिचय नगरौँ होला, चस्मा वाला भाइ, म ड्राइभरमा माइलो। खै हेरौँ न अब, ड्राइभरमा साइलो भिडियो हो कि के? पछाडि कुकुर आयो तपाईँ नलागो। ल अब हामीले यो मनोरञ्जनको लागि शनिबारको फुर्सदको समय घुमफिरको लागि संयोगले हामी चारजना आज यो यात्रामा थियौँ, र विशेष गरी यो यात्रा हामीले हाम्रो आनन्दको लागि गरेका थियौँ। कतै तपाईँले यो भिडियो हेर्दा आफ्नो लागि पनि केही खुसी पाउनुभयो भने यो भिडियो पुरा हेर्नुभयो होला, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यक्तिगत यात्राको भए तापनि केही मनोरञ्जन केही दृश्यहरू यहाँ छन्, पुरा भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।